मेरो प्रिय भाइ द्वय सञ्जय देवकोटा र दीप काफ्ले साँच्चीकै अहिले लोभलाग्दो तरिकाले साङ्गीतिक क्षेत्रमा आफूलाई अगाडि बढाइरही र सफलता प्राप्ति गरिरहेको र विभिन्न अवार्डहरूबाट सम्मानित भइरहेको हामीले देखिरहेका छौँ। एकपटक जोरदार तालले सम्मान व्यक्त गर्दैनौँ उहाँहरूलाई र देवीज्यूको हातबाट हाम्रो कलाकारज्यूहरूलाई हामी सम्मान पनि गर्दैछौँ। जोरदार तालीसहित सम्मान व्यक्त गरिदिनु होला। जय बोलो भागवत भगवानको। यति बेला भने एउटा गीतको यहाँ आज विमोचन गर्दै हुनुहुन्छ, तसर्थ पनि आज यो शुभ मुहूर्त गर्दैछौँ यहाँहरूका बिचमा र यति बेला गीतको बोल रहेको छ आँखा जुत्यो। स्वर सञ्जय देवकोटा, समीक्षा अधिकारी, अभिनय प्रिय भाइ दीप काफ्ले, त्यसै गरी प्रिन्सिका श्रेष्ठ, त्यसै गरी यज्ञ विलास पौडेल, पार्वती न्यौपाने, ऋषिराम भण्डारी, सुरज न्यौपाने, अली अन्सारी। शब्द सङ्गीत रहेको छ रविन्द्र लामिछाने। रेकर्डिङ स्टुडियो फाइन ट्युन स्टुडियो काठमाडौँ। एरेन्जर रिदम कडेल, त्यसै गरी मिक्सिङमा पवन राणा भाट हुनुहुन्छ भने ड्रपमा हाम्रो सुरेश काफ्लेजीले साथ दिनुभएको छ र असिस्टेन्ट ड्रपमा आरडी दुलाल हुनुहुन्छ। एडिटिङमा हाम्रो अमृत चापागाई, कथा निर्देशन अर्जुन कडेल हुनुहुन्छ र आउँदैछ डिटिएम मिडियाबाट सार्वजनिक हुँदैछ। अहिले मैले मेरै हातले क्लिक गरेर आफ्ना श्रोताहरूका बिचमा यो गीत सार्वजनिक हुँदैछ। तपाईँले देखिरहनु भएको छ आँखा जुत्यो यो गीतको बोल रहेको छ भने यसमा अभिनय हाम्रो दीप काफ्ले भाइको पनि रहेको छ र गायक सञ्जय देवकोटा, कलाकार दीप काफ्ले र निर्देशक अर्जुन कडेल हाम्रो बिचमा हुनुहुन्छ। अहिले यो पोस्टर सार्वजनिक गर्दै उहाँहरूले यो गीत पनि सार्वजनिक गर्दै हुनुहुन्छ। भव्य सफलताको शुभकामना, साङ्गीतिक बजारमा तहल्का पिट्न सकोस्, सर्वोत्कृष्ट बन्न सकोस् र आजबाट साङ्गीतिक बजारमा प्रस्तुत हुन लागेको गीत आँखा जुतेलाई सबैले माया गरिदिनु होला। जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला र सञ्जय भाइलाई मसँग बोलाउँछु र म क्लिक गरिदिन्छु। अत्यन्तै सुन्दर तरिकाको यो लुक्समा डिटिएम मिडियाबाट यो गीत सार्वजनिक हुँदैछ। अहिलेका लागि भने यो गीत अब पोस्ट हुँदैछ। ल थ्याङ्क यू सो मच। एकपटक जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला उहाँहरूलाई र देवीज्यूको हातबाट हाम्रो कलाकारज्यूहरूलाई हामी सम्मान पनि गर्दैछौँ। जोरदार तालीसहित सम्मान व्यक्त गरिदिनु होला। जय बोलो भागवत भगवानको।